OSR Digital, entertaining the nation. सालदेखि आज दिनसम्म हँसिरहेको थियो अरे फेरि बाबा र बुमो गरेर कराउनु पर्छ तिमीहरूलाई अलिक छिना बानु हो ल हेर्न यो बान फेरि यो हरे यो प्रचण्ड बान त कति कराउनु सक्यो भने अरे वा हरियो स्याउला खाइरा जङ्गला बानी अलि सुल्किया पराल देख्ने बित्तिकै बाबा र बुबु गरेर क्रान्तिकारी पाराले कराउँछ चुप्ला फेरि यो बुढो गोरु कराएर म त्यत्रो रेडियो थेरापी गरेर बचाइरहेको छु नोकरा के नोकरा फेरि बल्झेला बरु खोर यतै लगाए हुन्थ्यो कि उठ्नै सक्दैन थियो आनन्दै हुन्थ्यो ओ फेरि यो ओली गोरु कराएर म त्यत्रो दुःख गरेर सिङ्गापुर लाँदै पम्प हाल्दै फेरि सिङ्गापुर लाँदै पम्प हाल्दै किन्नीमा औषधि उपचार गराएर बचाइरहेको छु किन कराइरह भने के अन्त त सुशील गोरु जस्तो कहिल्यै हुन सक्दैन त खालि बोल्ने मात्र हो ल हेर जुत्ता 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 सिँगै भाँचिसक्यो त्यसै मैले बाँधेर राखेँ हो र तेरो त बोली मात्र हो गोली पड्काउनै सक्दैनस् गोली पायो भने चाहिँ भटाट पड्काइदिन्छु ल म होइन त चाहिँ त्यो अन्ठाउन्नशाला घटेर त्यो दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी होस् कि क्या हो भटाट रटटट भन्न थालिस् त अब दरबार हत्याकाण्डको चाहिँ प्रत्यक्षदर्शी होइन तर मान्छे म चाहिँ काण्डै काण्डले भरेको मान्छे हिजो राति ठुलो काण्ड भएको छ ल ठुलो काण्ड ए के काण्ड के रातिको काण्ड एकजनासँग लाठीचार्ज भएको थियो गिरी नै उछिटाइदिएँ मैले त के काण्ड त्यही क्या त्यही त्यही के के त्यही हे तेरी त्यही क्या त्यही भन्न प्रश्नसँग के त त्यही हे तेरी यी दाजु पनि लास्टै ट्युबलाइट रहेछन् दर्शकले बुझिसक्यो होला नि हुन त बुढो मान्छेको हर्मोनले काम गर्न छोड्यो होला के बुझ्थे ल भयो त भयो तैँ जान्ने तैँ बुझ्ने तैँले संसार जितेको तैँले नै लङ्का जलाएको तैँ ढेडु हो त अहिले चाहिँ सही मूल्याङ्कन गरेँ है ओ बुढा मलाई ढेडु भने तैँले म पनि मुख छाड्दिउँ लङ्गुर भनेर होइन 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 त ढेडु होइन के होइन त हनुमान होस् ल फेरि हनुमान पो भन्छ ए हनुमानको त पुच्छर हुँदैन र ल बान तेरो नि पुच्छर छ नि तर देखाउनु मिल्दैन क्या अहिले चुप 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 नकर होइन कति धेरै गोरु ओ भाइ गाई गाई पनि रहेछ यहाँ पनि छ यता यता बाछो पनि रहेछ ल भेराइटी भेराइटीका गोरु होइन यतै केही काम नपाएर गोरु जोतेर कृषि क्रान्ति गर्छु भन्ठानेको थिएँ म त ठिक्क ठाउँमा आइपुगेको छु ल गोरु जोत्छु कृषि क्रान्ति ल्याउँछु सही ठाउँमा आइरहेछ ल आइया होइन यो बुढोको यो गएछ कि क्या नटबोल्ट कृषि क्रान्ति ल्याउँछु गोरु जोत्छु देश विकास गर्छु भने त उल्टो दोहोऱ्याउँछ बा दोहोऱ्याउँछ मलाई 7 सालदेखि आज दिनसम्म हरिहरूले यी गोरुहरूलाई कति जोत्न खोज्दाखेरि पनि जोत्न सकेनन् भने त लामपुछुरेले जोत्न सक्छस् सके सक्छु नसके यी गोरुहरूलाई ड्राइमिट बनाउन इन्डिया पठाइदिन्छु प्लास्टिकमा प्याकिङ गरेर आएपछि अनि बल्ल थाहा पाउँछ यिनीहरूले अब यसरी फारममा बाँधेर राख्यो भने घाँस र परालको मात्रै सत्यानाश हुन्छ ल नि त ल ल भयो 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 ल हेर्नु त हेर एकदम भेराइटी भेराइटी गोरुहरू गाईहरू छन् हेर यो बानेश्वरको अत्याधुनिक सुविधा सम्पन्न फारममा गाई गोरु गरेर 601 छन् जुन चित्त बुझ्छ त्यही किनेर लैजा तर यसको न्यूनतम मूल्य चाहिँ नि एउटाको 1,00,000 अब जोताउनै लाने भएपछि हल्का फुल्का बायोडाटा त बुझ्नु पऱ्यो नि यी गोरुहरूको Darling,
ऊ मेरो सातौँ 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 श्रीमती श्रीमती नि कहीँ यस्तो हेर्दै टोकु टोकु लाने चिचिलो काँक्रो जस्तो हुन्छ अनि कस्तो हुन्छ त श्रीमती त ऊ ऊ त्यस्तो हुन्छ अनि यिनी त गर्लफ्रेन्ड क्या गर्लफ्रेन्ड रिजर्भ ट्याङ्की रिसोर्टवाली क्या रिसोर्टवाली डार्लिङ छिटो गोरु किनौ न लहेर जोतिहाल्नु पर्छ कि ल देख्नुभयो त गोरु भन्ने बित्तिकै उड्नै खोज्छन् डार्लिङ ऊ त्यो गगन गोरु किनौ न हृदयमा क्या हेन्सी छ च्याप्प समाएर लगाएर जोतिहालौँ जस्तो हुन्न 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 यो गगन गोरु यो रविन्द्र गोरु यो बर्गमान गोरु त म ज्यान गई पनि भेट्दिनँ ल किन नभेट्ने अब यही तिनवटा गोरुबाट यो फार्म चलाउला भन्ने मेरो कत्रो ठुलो आशा छ तर के हेर्नु यी बुढा गोरुहरूले ज्यान जाले ठाउँ नै छोड्दैनन् भने त्यही भएर यस्तो भित्र लगाएर मैले जाममा पाता कसेर राखेको अब किन्ने भएदेखि यही बुढा गोरुहरू किन होइन भनेदेखि यो तिनवटा गोरु त म ज्यान गई पनि भेट्दिनँ ल मरे पनि भेट्दिनँ अनि के गर्ने त बुढो गोरुबाटै काम चलाउने त डार भइहाल्छ नि बुढाहरू कस्तो अनुभवी हुन्छन् त्यही भएर मलाई मन परायो कि होइन त डार्लिङ टच नगर न टच गर्ने बित्तिकै आफूलाई कस्तो कस्तो हुन्छ नानीलाई त टच हुने बित्तिकै कस्तो कस्तो हुँदो रहेछ आफूलाई त लाइटले नै झिलिमिली हुन्छ ओए बाम हजुर अर्काको सातौँलाई कहाँ समयतिर कृषि मन्त्री हुन खोजे समाएको होइन लामखुट्टेले चान्स लिइरहेको छ तेरो हटाइदिएको ल ल गोरुहरूको बायोडाटा पेस गर्न त लिएर ओ यो चाहिँ कोइराला गोरु इतिहासमै मजाले जोत्न चाहिँ खोज्ने तर बाङ्गोटिङ्गो मात्र जोत्ने आफू मात्र दाइँ गर्ने अरूलाई दिँदै नदिने त्यस्तो टाइपको गोरु हेर्दै दसजनाले समात्नु पर्ला जस्तो छ के नार्छ बरु ऊ त्यो प्रचण्ड गोरु कस्तो छ काम छैन गोरु भएर नि बाख्रा करा जस्तो मनै मनै गर्छ बोलीको ठेगानै छैन त्यसो भए यसो गर नि त उयो ओली गोरु लैजा नि त ओली गोरु गर्न नसक्ने बढी बोल्ने त्यही माथि दीर्घ रोगी त्यो लगेर चाहिँ राजस्व सक्नु छ र साँच्ची त्यो वैद्य गोरु चाहिँ छैन ए ऊ त्यहाँभित्रको वैद्य गोरु भने त्यो त एकदम खतराको छ हानिरहन्छ हानेपछि उजार पनि गर्छ नाम पनि छ नि त वैद्य खेतबारी जोत्नलाई असाध्यै खोजिरहेछ तर त्यसले पायो भने चाहिँ टुक्रा पार्न सक्छ त्यही भएर अहिले टुक्रा पार्न नपाएर जोत्न नपाएर बिभिनिरहेछ कि आफै नै अनि यहाँ त्यो विद्वान गोरु चाहिँ छैन विद्वान गोरु त बाबुराम गोरु छ यहीँ वा कस्तो क्युट बेबी मलाई कस्तो मनपर्छ यो बुबुराम त तँ सँगार्नेलाई अलिकति सुटेट बुटेट देख्नै हुन नि राम्रो लगाइहाल्छ नि बाबुरामलाई बुबुराम रे गोरु त बाबुराम असाध्यै राम्रो विद्वान पनि हो है असाध्यै ट्यालेन्ट पनि हो तर त्यो हाँडी गोप्ते हन्तकाली हिसिला गाईले गर्दाखेरि त्यो बाबुराम गोरुले बिचरा पर्फर्मेन्स राम्रोसँग देखाउनु पाएन नि हो त्यो हिसिला गाई त भकारलाई नि काम छैन ल अनि ऊ त्यहाँभित्रको त्यो माकुनी गोरु लान्छौ माकुनी लानौ लानौ हेर्दै लङ्गुर जस्तो छ के लानु अनि देउवा गोरु चाहिँ कस्तो छ त ओहो यो देउवा गोरु त असाध्यै गजबको ती तिनचोटि हलो जोतेर हैरान पारेको थियो हेर्नुहोस् हुँदा हुँदा एउटा फार्ममा राख्नु पनि अर्को फार्ममा लगेर जाग दिएर आफू पन्च्यो तर यो गोरुको एउटा राम्रो पक्ष के छ भनेदेखि पश्चिमतिरको बारी चाहिँ यसले राम्रोसँग जोतिया छ तर सुहानीको पछि लगाएर यो पनि बिग्रियो यो आर्जु भन्ने गाईको पछि लगाएर यो गोरु नि बिग्रियो बोली प्रष्ट छैन मात्र भन्छ अब यो विद्या गाईको चाहिँ के कुरा गर्नु त्यसको रिमोट कन्ट्रोल नै त्यो केपी गोरु हो क्या रे गोरु त्यो नेत्री गोरु लाने त डाले हुन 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 हेर्दै सिङ्गौरी खेल्ला जस्तो छ त्यो बाँध गोरु त एक ठाउँमा बस्दै बस्दैन खालि न्यू मात्रै खोजेर हलो र जुवा चेन्ज गरौँ मात्रै भन्छ नलाइन नलाइन यसले त्यसो भए ऊ त्यो लामो सिङ्गे त्यो उपेन्द्र गोरु लान्छौ कस्तो छ त यो ओहो यो गोरु गोरी कुरा नगर यो नम्बर वानको खराब गोरु अस्ति मसेर खानदेखि एक नाङ्लो है छेल बेलै पाऱ्यो नि खतम पाऱ्यो डाडे आलु पाँडे स्वभावको छ क्या यो उपेन्द्र गोरु खालि आफ्नो बारी चाहिँ राम्रोसँग जोत्दैन छिमेकीको बारीमा मात्र जान खोज्छ मैले यस्तो दुःख गरेर ल्याएको पराल भुस्सा घाँस खाँदैन खालि दक्षिणतिरको कुँडो डाले घाँस त्यस्तो खानु मात्र खोज्छ भने अन्तकाली स्वभावको यो खालि दक्षिणतिर मात्र जानु खोज्ने यो बसेको फारमलाई पनि यो फारमै दक्षिणतिर लानु खोज्छ भने त्यस्तो टाइपको गोरु यो ओहो यो गोरु पनि ल्याङफ्याङ रहेछ बरु त्यो गच्छेदार गोरु चाहिँ कस्तो छ नि
ओहो यो गच्छेदार गोरुको नि कुरा नगरौँ, यो पनि साह्रै अवसरवादी, आफू मात्र खाउँ भन्ने। अस्ति नै त्यो जुन गोरुले हलो नारे पनि पछि नार्न जान्थ्यो, अहिले जो हाम्रो सुशील गोरुले चाहिँ नि हलो नारिरहेछ त्यहाँ पछि ऊ नार्न नपाएर वास्तवमा भन्यो नि यो बिभिनिरहेछ, बौलाइरहेछ। ल दार्लिङ, गोरु त गोरु नै रहेछ, म त जान्छु ल। कस्तो अनइजी फिल भयो मलाई त, लामखुट्टेले चान्स लिइरहेछ। अब यसो गर्नु पर्यो, अब यो सबै गोरुबाट हलो जुवा नार्न नसक्ने भएपछि अब के किनेर लानु? अब घाँस खान्थ्यो, पराल खान्थ्यो, कुडो खान्थ्यो, जोत्ने बेला चाहिँ जोत्दैन, अनि के काम हो त? ल हेर त भाइ, अब कति दिनसम्म हामी गोठालाहरू भोकभोकै भएर, हामी पिल्सेर, हामी थिचेर, आफू नखाई नखाई यिनीहरूलाई कति दिनसम्म यसरी खुवाउने ल भन्न त भाइ? फेरि घाँस पनि विदेशी, दाना पनि विदेशी चाहिने रहेछ यिनीहरूलाई, म त पाल्न सक्दिनँ। लान्न एउटा त लैजाऊ न किनेर। अब यो कामै नगर्ने गोरु म लगेर के गर्नु? होइन मलाई पाल्न साह्रै गाह्रो भयो कि। अब पाल्ने नै तपाईँको जिम्मा लिएपछि अनि मैले पालेर हुन्छ त? कामै नगर्ने गोरु म त लान्न, म हिँडेँ अहिले। कस्तो मान्छे रहेछ, अनि के खाने सोध्न आइरहेको छ नि, यो गोरु कस्तो, यो गोरु कस्तो भनेर बेकार पानी चुप्ल कति कराउँछ बाबार गर्छ अहिले पनिया भुसा बनाउँछु मैले। ओ भाइ, किन टेन्सन लिन्छ? यो सबै गोरुहरूलाई हामी लिएर जान्छ अनि गिरी भनेर पठाइदिन्छ। हामीले जोत भने जोत्छ, नत्र जोत्दैन। अरे हजुर बुझेछ होइन? उहाँले भन्नुहुन्छ गोरु लान्छौँ, यिनीहरूलाई हामी ट्रेनिङ दिएर पठाउँछौँ। फरामका गोरुहरू हाम्रो कठपुतली हुन्, फ्युज हालेर पठाइदिन्छौँ। कुरा बुझेछ? नट बोल्छु हाल्छौँ। उहाँ भन्नुहुन्छ हामी लान्छौँ अनि नट बोल कसेर पठाउँछौँ, यिनीहरू हाम्रो अन्डरमा बस्ने हुन्। कसी बात गरेल छि, ये पशु लोग हमारे पाउ का मिट्टी है, जैसे हम चाहेंगे वैसे बनाएंगे। नहीं नहीं नहीं, वहाँ भन्नुहुन्छ हान्दियौ हान्दियौ। अरे भाई हम नहीं डरते है, जो डरते है वो मरते है। ए भाई जीव तो दाओ। अरे हम रेडी है। हाँ। वहाँ भन्नुहुन्छ ल आइज आइज। खबरदार, चुप लाग तिमीहरू, तिमीहरूले गर्दाखेरि आज मेरो फारामको गोरुहरूको हालत यस्तो भयो। आफ्नै पाराले खेतबारी जोत्थे मेरा यी सोझा स्वाभिमान गोरुहरूले, तिमीहरूले भान्नसम्म भान्यो। 2007 सालमा सानो फारमबाट यी गोरुहरूले खेतबारी जोत्दै थिए, तिमीहरूले 2017 सालमा यिनीहरूलाई तितर बितर पारेर अलपत्र पार्यो। फेरि तिमीहरूले विदेशी कुँडोको लोभ देखाएर केही गोरुलाई जङ्गल पठायो, केही गोरुलाई चाहिँ के लालचमा फसायो। त्यतिले नभएर 1963 सालमा हामी गोठालाहरूले यो ठुलो फारम खोलेर 600 गोरु पाल्दा तिमीहरूले सधैँ गिन्ती नजर किन लाउँछौ? किन तिमीहरूको तान्डव नृत्यमा यिनीहरूलाई घुमाउँछौ? किन लोभ लालचमा फसाउँछौ? किन स्वतन्त्र रूपले चाहिँ नि हाम्रो खेतबारी जोत्न दिँदैनौ? प्लिज हाम्रा यी गोरुहरूलाई स्वतन्त्र छोडिदेऊ, लालच लोभमा फसाउन नखोज, छोडिदेऊ प्लिज, नत्र हामी यी सारा गोठालाहरूले वीरताको चिनो यो खुकुरीले तिमीहरू जस्ता गिद्धे नजर लाउनेलाई छप्काउन नपरोस्। कुरा बुझ्यौ?